नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। राजनीतिक दलहरू बीचको छलफलले तीव्रता पाइरहँदा भावी सरकारको नेतृत्व कसले गर्छ भन्ने विषयले पनि त्यतिकै चर्चा पाइरहेको छ। तर दलहरूले निर्णय लिन सकिराखेको अवस्था छैन र प्रधानमन्त्रीले राजीनामा दिने अवस्था पनि छैन। संसदीयबाट चुनिएको प्रधानमन्त्री भएका कारणले संसदीय प्रक्रियाबाटै हटाउन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती दिइरहँदा नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीको समर्थन कसलाई रहन्छ, सरकारलाई वा नयाँ सत्ता समीकरणका लागि भन्ने विषय नै निकै महत्त्वपूर्ण विषय बनेको छ। त्यस सँगसँगै सत्तारूढ पार्टी नेकपा एमाले भित्रको विवाद पनि बल्झिँदै गएको छ। आज मात्रै माधव कुमार नेपालले राष्ट्रिय भेला बारे पत्रकार सम्मेलन गरेर जसरी भन्नुभएको छ, त्यसले हिजो भएको बैठकको पनि खासै सकारात्मक सन्देश गएको जस्तो देखिएको छैन। नेकपा फुट्छ वा एकता भएर अगाडि बढ्छ भन्ने चर्चा चलिरहँदा पूर्व माओवादीबाट नेकपा हुँदै केपी शर्मा ओलीसँग आउनुभएका विभिन्न नेताहरूले केपी ओलीसँगै रहने भन्ने अभिव्यक्तिले पनि निकै चर्चा पाइरहेको छ। आज हामी यिनै समसामयिक विषयमा केन्द्रित रहेर देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ। साथै मेलम्ची खानेपानी आयोजना करिब 3 दशकपछि उपत्यकामा आइपुगेको छ। आगामी चैत 15 गतेदेखि प्रशोधित भएर जनताको धारामा आउने भएको छ। यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ खानेपानी मन्त्री समेत रहनुभएका नेकपा एमालेका स्थायी कमिटी सदस्य मणि थापा, जो पूर्व माओवादीबाट नेकपा एमालेमा आउनुभएको हो। यहाँलाई स्वागत छ। धन्यवाद। माओवादी बाहेक पहिलो पटक एमालेको नेताको रूपमा यहाँसँग अन्तर्वार्ता लिँदैछु। एमाले भनौँ कि नभनौँ जस्तो भएको थियो। अहिले अब मन तन सबै रूपले एमाले भइसक्नु भयो होइन? मन र तनको कुरा भएन, विचारको कुरा हो होइन, राजनीतिको कुरा हो। विचार र राजनीतिमा जहाँ मिल्छ हामी पोलिटिसियनहरूले त्यही समर्थन गर्नुपर्छ। र पछिल्लो चरणको नेकपाभित्रको अन्तरसङ्घर्षमा हामीले विविध कारणले कमरेड केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हामीले समर्थन गऱ्यौँ। मुख्यतः हामीले वैचारिक रूपले उहाँलाई समर्थन गरेको हो। नेकपाभित्रको अन्तरसङ्घर्षमा एकखेर माधव कमरेड र प्रचण्ड कमरेडको एउटा समूहको रूपमा रह्यो। अर्को समूहको रूपमा कमरेड केपी ओलीले त्यसको नेतृत्व गर्नुभयो र प्रथम अध्यक्ष पनि उहाँ हुनुहुन्थ्यो। उहाँले उठाएका एजेन्डाहरू, पार्टी एकताको सन्दर्भमा उहाँले उठाएका एजेन्डाहरू, विकास र समृद्धिको बारेमा उहाँले उठाएका एजेन्डाहरू, राष्ट्रवादको उहाँले उठाएका झन्डा आदि इत्यादिको बारेमा उहाँसँग नजिक भयौँ। त्यस कारण पछिल्लो चाहिँ अदालतको निर्णयपछि पनि उहाँलाई हामीले समर्थन गऱ्यौँ। कुरा यति मात्र हो। अब निरन्तरता दिनुहुन्छ होइन? आजसम्म उहाँले जे विचार बोक्न कोसिस गरिराख्नु भएको छ, जसरी वामपन्थी आन्दोलनलाई पनि नयाँ ढङ्गले ध्रुवीकरण गर्ने सोच्नु भएको छ, विप्लव कमरेडलाई पनि उहाँले मूलधारमा ल्याउनु भयो, सिके राउतलाई पनि मूलधारमा ल्याउनु भयो र जो मूलधारबाट सबैलाई शान्ति प्रक्रियामा ल्याएर एउटा राम्रो पोलिटिकल सिचुएसन नेपालमा जो निर्माण गर्न कोसिस गर्नुभएको छ, हाम्रो पनि एउटा राम्रो पोलिटिकल सिचुएसन नेपालमा बनोस्, शान्तिको स्थिति बनोस्, समृद्धिको स्थिति बनोस् भन्ने जो चाहना हो, त्यही चाहनाको वरिपरि हामी छौँ। त्यस कारणले हामी 2051 सालदेखि सशस्त्र जनयुद्धमा होमिनुभयो। 2062 सालमा आउँदाखेरि आफ्नै नेतृत्वमा पार्टी खोल्नुभयो। 73मा आउँदाखेरि पुनः प्रचण्डसँग आउनुभयो। अहिले 77मा आउँदाखेरि फेरि प्रचण्डलाई छोडेर, प्रचण्ड नेतृत्वको नेकपालाई छोडेर नेकपा हुँदै अहिले पूर्व माओवादी नहुँदै एमालेसँग आउनुभएको छ। झट्ट हेर्दाखेरि यहाँलाई पछिल्लो यहाँले भन्नुभयो ओलीको विचारमा समर्थन जनाएर आए, विचार मन परेर आयो, तर धेरैले यहाँ प्रतिका गरेका टीका टिप्पणी मध्येको एउटा मन्त्री पदका लागि हो भन्ने पनि छ। त्यससँग कहीँ कनेक्सन छ? अनि यसलाई अब म मन्त्री भइसके हुनाले मैले अलि धेरै कुरा गर्दैन होइन, तर म के भन्न मान्न चाहन्छु भने पछिल्लो नेकपाभित्रको अन्तरसङ्घर्षमा हामीले केपी शर्मा ओलीलाई समर्थन गरेका छौँ कि हौँ र अहिले पनि त्यो कन्टिन्यू छ। त्यस कारणले मन्त्रीको कुरा, सांसदको कुरा त्यति धेरै प्रधान कुरा होइन र मुख्य चाहिँ इस्यु हो र कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने कुरा हो। र कसले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नबाट विचलित भयो भन्ने प्रश्नमा मैले विचलित प्रवृत्ति चाहिँ केपी ओली कमरेडमा देखिन। उहाँले एकताबद्ध पार्न कोसिस गर्नु, प्रचण्ड कम्युनिस्ट प्रवृत्तिबाट विचलनमा आउनु भएको छ। एकताबद्ध कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्ने क्वेसनमा
दुःखका साथ भन्नुपर्छ प्रचण्डको भूमिका चाहिँ त्यति धेरै सकारात्मक रहेन। हिजो पनि थिएन उहाँको भूमिका र यो पछिल्लो चरणको नेकपा निर्माण र नेकपालाई एकताबद्ध पार्ने क्रममा पनि उहाँको भूमिका त्यति सकारात्मक रहेन जति ओली कमरेडको रह्यो। त्यसकारण हामीले समर्थन गर्यौँ। सर्वोच्च अदालतको निर्णय आएर पूर्ववत अवस्थामै फर्किसकेपछि प्रचण्डले पेरिस डाँडामा एउटा अभिव्यक्ति के पनि दिनुभयो भने पुराना साथी छुट्टे नयाँ साथी खोज्दै जाँदा भनेर भन्नुभयो। उहाँले राजनीतिक गुरु मान्ने मोहन वैद्य छुट्टै हुनुहुन्छ, सीपी गजुरेल छुट्टै हुनुहुन्छ, त्यसपछि डाक्टर बाबुराम भट्टराई छुट्टै हुनुभयो, यहाँहरू छुट्टै हुनुभयो। माओवादी धेरै टुक्रामा विभाजित हुनुको कारण चाहिँ यहाँले अहिले आएर के बुझ्नु भएको छ? यसको एक मात्र कारण कमरेड प्रचण्ड हुनुहुन्छ। प्रचण्डले नयाँ साथी खोज्नुहुन्छ। पुराना उहाँका साथीहरू उहाँले जहिले पनि छोड्नुहुन्न। पुरानालाई उहाँले कहिले पनि प्रधानता दिनुहुँदैन र उहाँले मोहन विक्रमसँग सम्बन्ध छोड्नुभयो, निर्मलामासँग सम्बन्ध छोड्नुभयो, रूपलाल विश्वकर्मालाई बाट पनि उहाँले सम्बन्ध छोड्नुभयो। छोड्दै आउँदा अब हामी त त्यो लेभलका नेता होइनौँ। बादल कमरेडले पनि एकपटक छोड्नुपर्ने स्थिति आएपछि र पछिल्लो चरण कमरेड केपी ओलीलाई पनि उहाँले छोड्नुभयो भनेपछि छोड्ने काम उहाँको गर्नुहुन्छ। उहाँलाई मलाई अहिले भन्नुपर्ने केही पनि छैन। तर माधव नेपालहरूले बोल्दाखेरि प्रचण्डले नै समेट्नुहुन्छ भन्ने जबरजस्त बोली बोल्नुहुन्छ नि। त्यो माधव कमरेडहरूको बाध्यता हो। यसो भन्नुपर्ने यसो भन्नुपर्ने बाध्यता छ माधव कमरेडहरूलाई। कि ओलीसँग राखिराख्न सक्ने क्षमता छैन, सहकर्मी साथीलाई छुट्याउन सक्ने? होइन, आजसम्म चाहिँ पूर्व एमाले भनौँ का जति पनि साथीहरू हुनुहुन्छ त्यहाँ चाहिँ युनाइट गर्ने चाहिँ अलिकति आधारहरू तपाईँले देख्नुहुन्छ। उहाँहरू पार्टीभित्रको एउटा आन्तरिक डेमोक्रेसीलाई अभ्यास गर्दै बाहिर पनि एउटा चुनिने र चुन्ने प्रक्रियाहरू को बाटोबाट उहाँहरूले पार्टीलाई युनाइट गर्नुभएको थियो। र म आज भन्न के बाध्यता छु भने हामी माओवादी फेरि ले नेकपा बनाइसकेपछि एमाले पनि हामीले फुटाएको स्थिति बन्यो क्या। त्यही घटनाहरूले तथ्यहरूले त यो साबित गर्यो नि। त्यस कारणले हामी माओवादीले एमाले फुटायो भन्ने खोज्नु भयो। त्यो माओवादीभित्र कसले एमाले फुटायो? होइन, प्रचण्ड कमरेड र केपी कमरेडको बिचमा चाहिँ पार्टी एकता, उहाँहरूले एकता गर्नुभयो, नेकपा बनाउनु भयो होइन। पूर्व एमाले त हिजोसम्म युनाइट थियो नि, ऊ त फुट्ने चरणमा थिएन नि त। तर हामी प्रवेश गरिसकेपछि असन्तुष्टि थिए, छुट्ने चरणमा थिएन, उहाँहरू छुट्नु पनि थिएन। उहाँहरूले अहिले एमाले फुटको संघारमा पुग्नुको कारण प्रचण्ड होइन, त्यो दृष्टिकोण हो। प्रचण्ड मात्र व्यक्ति रूपले भन्दैन, त्यो दृष्टिकोण सबैलाई युनाइट गरेर जाने दृष्टिकोण छ। अथवा फुट र शासन गर, फुटाऊ र आफूलाई स्थापित गर भन्ने के सिद्धान्त छ? तपाईँले माओवादी आन्दोलनको हिस्ट्री हेर्नुहोस् न त। माओवादी आन्दोलनको आजसम्मको इतिहास हेर्नुहोस् न। हामी कहाँ युनाइट भयौँ? कहाँ युनाइट गर्नको निम्ति चाहिँ प्रयत्नहरू गऱ्यौँ? त्यो त मुख्य नेताले गर्नुपर्छ। हामी सहायक नेताहरूको अरू नेताहरूले गरेर हुँदा मुख्यमा पनि मुख्य नेता त्यो एकतावादी छ अथवा फुटवादी छ। मुख्य नेताले सबैलाई सँगै लाने सोच र चिन्तन राख्छ अथवा फुटमा रमाउँछ। हरेक फुटलाई चाहिँ रिभोल्युसन देख्छ, हरेक फुटलाई अग्रगमन देख्छ, हरेक फुटबाट चाहिँ नयाँ विचारधारा जन्मिन्छ भन्ने चाहिँ जो सोच छ त्यो कोसँग छ भन्ने कुरा त हामीले बुझ्नु पर्यो कि पुरानो हाम्रो चौथो महाधिवेशनको क्लास स्कुलिङ पनि त्यो रह्यो। त्यसको कन्टिन्युसनको रूपमा चाहिँ हामी माओवादी भुक्तभोगी त हामी माओवादी छौँ नि। हामीले प्रचण्डलाई त छोड्न चाहेका थिएनौँ नि त। हामीले प्रचण्डजीलाई फेरि छोड्यौँ। हामी सबै फेरि प्रचण्डजीलाई मान्न आएकै हो नि। उहाँले समेट्न सक्नु भएन, हामीलाई फेरि विश्वास लिन सक्नु भएन। भएपछि त अब यो सम्भावना कति छ पुनः प्रचण्डलाई मान्न सक्ने, माओवादी बन्न सक्ने? उहाँहरूले यहाँलाई फर्कन आग्रह गर्नुभएको छ, स्पष्टीकरण पत्र काट्नु भएको छ, त्यसको जवाफ पनि दिनुहोला। तर त्योभन्दा पनि प्रेम लाभले प्रचण्डसँग जान सक्ने सम्भावना छ कि छैन? होइन, उहाँलाई कति फेर सहयोग गर्ने? उहाँले देश र दुनियाँलाई सहयोग गर्न नपर्ने होइन, देशको निम्ति केही दिन नपर्ने, आफ्नै साथीहरूलाई युनाइट गर्न नसक्ने। उहाँले मोहन विक्रमलाई चाहिँ उहाँले निकाल्नुभयो, मोहन वैद्यलाई निकाल्नुभयो, निर्मलामासँग सँगै काम गर्न सकिँदैन, रूपलाल विश्वकर्मालाई निकाल्नुभयो। यो इतिहास म पल्टाउन चाहन्न, अहिले भन्न चाहन्न। मेरो
एउटा जमानाको सम्मान्य नेता हो, म उहाँलाई केही भन्न चाहँदैन। तर पछिल्लो चरणको नेकपामा जो फुट भयो त्यो यही नेताहरू कमरेड प्रचण्डको ओभर महत्वाकांक्षाको कारण पनि हो भन्ने कुरा हिस्ट्रीले ओलीले बैठकमा नजाँदा, ओलीले पार्टीका निर्णय मान्दिन भन्दा महत्वाकांक्षी नहुने, ओलीले म नैतिकताको आधारमा राजीनामा दिन्न भन्दा महत्वाकांक्षी नहुने, प्रचण्डले छलफल गरौँ पार्टी कमिटीहरूका बैठक बोलाउँ भन्दा महत्त्वपूर्ण या महत्वाकांक्षी हुने कुरा देख्नुहुन्छ यहाँले? अनि त्यो त हिस्ट्रीले प्रुभ गर्छ नि। यही नेकपाभित्रको अन्तरसङ्घर्षको मात्र कुरा होइन, समग्र चौथो महाधिवेशनको इतिहास हेर्नुहोस्। चौथो महाधिवेशनको इतिहास कसरी बन्यो होइन? निर्मल लामा र मोहन विक्रमको बिचमा कसरी फुट भयो, त्यसपछि मोटो मसाल बन्यो। मोटो मसालमा कमरेड प्रचण्ड र कमरेड मोहन वैद्यको बिचको सम्बन्ध के रह्यो, त्यसपछि बादलजीहरूको सम्बन्ध के रह्यो, यो इतिहास हेरौँ न। होइन, हामीले कसैलाई दोस्रापन गरेन, इतिहासको मूल्याङ्कन गरेन। भट्टराई त अहिले प्रचण्डलाई समर्थन गरिराख्नु भएको छ। ओलीका प्रतिगमनका कदमहरू विरुद्ध अब युनाइट हुनुपर्छ भनेर प्रचण्डसँग सँगसँगै हिँडेको पनि देख्छौँ नि हामी। अब जसले मार्क्सवादलाई छोडेर, डाक्टर बाबुराम भट्टराई जसले मार्क्सवादको सबैभन्दा ठुलो व्याख्या र विश्लेषण गर्यो र जनयुद्धको चाहिँ विचारक म हुँ भन्यो, दोस्रो कमान्डरको रूपमा, उहाँलाई त फर्स्ट कमान्डर हुने मन थियो, फर्स्ट कमान्डर हुन सक्नु भएन र म विचारमा म हुँ भन्नुभयो। उहाँलाई हामीले पनि साथ दियौँ। तर उहाँले मार्क्सवाद छोडिसकेपछि बाबुराम भट्टराईको बारेमा मार्क्सवादी एङ्गलबाट मलाई विश्लेषण केही गर्नु छैन। उहाँले के भन्नुभएको छ, प्रचण्डलाई उहाँको साथ छ, त्यो साथ चाहिँ के का लागि हो त? त्यो साथ के का लागि हो भन्दाखेरि त्यो उहाँहरू दुवैको अस्तित्वको रक्षाको सङ्कट छ। त्यो सङ्कट टार्नको निम्ति गरेका प्रयत्नहरू हुन्। हिस्ट्रीमा बाबुराम भट्टराई र प्रचण्डले मिस गरेका थिएनन् भने हामी आज जहाँ छौँ, माओवादीहरू जहाँ छौँ नि त्यहाँ हुनै पर्ने थिएन। यही माओवादी आन्दोलनलाई मुख्य नेपालको राजनीतिको मुख्य प्रवृत्ति हुन्थ्यो र डाक्टर बाबुराम भट्टराई, कमरेड प्रचण्ड, वैद्य कमरेड, विप्लवजीहरू हामी सबै हुन्थ्यौँ र हामी अहिले राष्ट्रको मूल प्रवृत्ति हुन्थ्यौँ। तर आज माओवादी शक्तिशाली पार्टी हुन्थ्यो, राज्यको सत्ता केन्द्रमा रहन्थ्यो। आज हामीले माओवादीको एउटा ठुलो तबकाले कमरेड केपी ओलीलाई हामीले समर्थन गर्नुपर्ने आवश्यकता र बाध्यता दुइटै पर्यो। स्वार्थ नै हो भन्छन् होइन, पर्यो। यहाँहरुमा स्वार्थ छ, त्यसकारणले समर्थन गर्नुभयो छैन भन्ने कुरा पस्याइदिनुस्। होइन, म अलि केही पनि भन्दैन। पोलिटिक्समा स्वार्थ हुन्छ, स्वीकार गर्नु, सबैमा स्वार्थ हुन्छ। तपाईँले यहाँ बसेर तपाईँले इन्टरभ्यू लेख्नु तपाईँको पनि स्वार्थ छ नि। हामी सबै बिना स्वार्थ कोही भन्दैन। तर यति स्वार्थ हुनु भनेको पोलिटिक्सलाई बिक्री गर्नु भएन क्या, आफ्नो विचारलाई बिक्री गर्नु भएन, व्यवसाय गर्नु भएन। त्यो त भोलि आजै भनेर हुँदैन होइन। हाम्रो बारेमा जे आरोपहरू साथीहरूले लाउलान् त्यो त उहाँहरूले हाम्रो 10 वर्षपछिको हाम्रो हिस्ट्रीलाई माओवादी केन्द्रले स्पष्टीकरण सोधेको छ, त्यसको जवाफ दिनुहुन्छ कि दिनुहुन्न? त्यसको कुनै अर्थ छैन। छोड्यौं भनेर त भनिदिनु पर्छ नि यहाँहरूले। यहाँहरू जतिको बुझको नेता होइन, छोड्ने र समाउने भन्ने नै होइन। नेकपा बनेको थियो, नेकपा दुईटा भयो, माओवादी दुईटा भयो होइन, नेकपा बन्यो। त्यो नेकपा कसले बनायो त भन्दाखेरि कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीले मिलेर नेकपा बनाउनु। किन उहाँहरूले बनाउनु भयो त्यो पनि हामीलाई धेरै जानकारी छैन। ताली बजाउन जानुभयो 75 जेठ 3 गते हो, हामीले ताली बजाइदियो। उहाँले किन गर्नुभयो त्यो? कुन छलफल भएन, हुनुपर्थ्यो पार्टी पंक्तिमा छलफल भएन भन्ने कुरा हो। कुन सोचका आधारमा उहाँहरूले पार्टी निर्माण गर्नुभयो, कुन सोचका आधारमा उहाँहरूले पार्टी विघटन गर्नुभयो, यो इतिहासको जवाफ यी दुईटा नेताहरूले दिनुपर्छ होइन। तर हामी हाम्रा मुख्य नेताहरू भएनाले उहाँहरूले भनेको कुरा हामीले स्वीकार गऱ्यौँ। नेकपा फुटेको हो, नेकपा फुटिसकेपछि दुईटा भयो। हामी नेकपा बनिसकेपछि पूर्व माओवादीको अस्तित्व पनि छैन, पूर्व एमालेको अस्तित्व पनि थिएन। तर सर्वोच्च अदालतले कानुनी फैसला गर्थ्यो, पोलिटिकल फैसला होइन त्यो। उहाँहरूले त राजनीतिक फैसला भन्नुहुन्छ होइन, त्यो कानुनी फैसला हो। त्यो सर्वोच्च अदालतको हामीले त्यो बन्धन के अरे
बाध्यकारी छ, त्यस कारण हामीले स्वीकार गर्यौँ। त्यस कारण हामी पूर्व माओवादी केन्द्र छोडेर एमालेमा आयौँ भन्ने तर्क के हो भने त्यो राजनीतिक तर्क होइन। माओवादीका नेताहरूको चिन्ता पनि के देखियो कतिपय अभिव्यक्तिमा भने माओवादी छोडेर एमालेमा जानु अहिलेका लागि तत्कालका लागि फाइदाजनक भए पनि भोलि एमाले नेताहरूको चेपुवामा पर्नुहुन्छ, फिर्ता आउनुहोस् भन्ने छ। ओलीले कहिलेसम्म समेट्न सक्नुहोला वा यहाँहरूको यो निरन्तरता, विचारसँगको ऐक्यबद्धता, समर्थन कहिलेसम्म, कति दीर्घकालीन हुन्छ त? होइन, ओली कमरेडले समेट्नुहुन्छ अथवा अर्को ईश्वर पोखरेल कमरेडले समेट्नुहुन्छ भन्ने कुरा होइन। उहाँहरूले कहिलेसम्म हामीलाई राखिराख्नुहुन्छ भन्ने क्वेसन पनि होइन। यो त पोलिटिकल क्वेसन हो, होइन, विचारको क्वेसन हो, हाम्रो समर्थनको क्वेसन हो। त्यो नेपालको कम्युनिस्ट आन्दोलनको ध्रुवीकरण भयो, नयाँ ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलन ध्रुवीकरण। एउटा ओली कमरेडको नेतृत्वमा ध्रुवीकरण हुँदैछ, अर्को कसैको नेतृत्वमा ध्रुवीकरण हुँदै छैन। ल हेर्नुहोस्, अब यस्तो विडम्बना यस्तो आज प्रचण्डलाई पनि टेलिफोन गर्नुभएको रहेछ, पार्टी अलग भए पनि छलफल गरौँ न भनेर। त्यसको अर्थ केही छ? अनि त्यो त उहाँको उदारता हो, किन उहाँहरू सबैभन्दा माथिल्लो कोटीको नेता ओली कमरेड भइसकेपछि उहाँले त्यो उदारता देखाउनुपर्छ। त्यो राम्रो गर्नुभयो, छलफल गर्नुपर्छ, बहस गर्नुहोस्, इतिहासका मूल्याङ्कन गर्नुहोस्, त्यो त ठिक कुरा हो। यहाँ त शहीद परिवारभित्र पनि पर्नुहुन्छ होइन? यहाँ जनयुद्धमै एउटा भाइ पनि गुमाउनु भयो यहाँले, सत्य हो होइन यो कुरा? सही कुरा हो। त्यसो हो भने जनयुद्धमा ज्यान गुमाएका शहीद परिवारको अवस्था, जनयुद्धमा बेपत्ता पारिएका परिवारको अवस्था, जनयुद्धमा अङ्गभङ्ग भएकाहरूका परिवारको र स्वयं उनीहरूको अवस्था कस्तो छ? अहिले सरकारमा हुनुहुन्छ, चिन्ता छ कि छैन? उहाँहरू पनि तितर बितर हुनुहुन्छ माओवादी नेता जस्तै? होइन, अब उहाँहरूको स्थिति गम्भीर छ। म शहीद परिवार पनि हो र मेरो ससुरा बेपत्ता पनि हुनुभयो। म बेपत्ता परिवारभित्र पनि पर्छु र शहीद परिवार। भाइ गुमाउनु भयो, ससुरा बेपत्ता हुनुहुन्छ, होइन? शहीद परिवार, बेपत्ता यो परिवार। पीडा बुझेको छ कि छैन माओवादी नेतृत्वले? यहाँहरूले जहाँ भए पनि, पार्टी फरक होला तर आन्दोलनका क्रममा त सँगसँगै हुनुहुन्थ्यो नि। तपाईँले बेपत्ता परिवार, शहीद परिवारलाई बुझ्नुहोस्, 5% मान्छे पनि खुसी देख्नुहुन्न। माओवादी आन्दोलनबाट धेरै मान्छेहरूलाई, ती परिवारहरूलाई एक किसिमले चाहिँ असन्तुष्टि छ। त्योभन्दा बेसी म त्यो असन्तुष्टि के हो? होइन, उनीहरूको व्यवस्थापन भएन। तपाईँको माओवादी आन्दोलनले कसैको व्यवस्थापन गरेर देखाउनु भएको छ। यो टुटफुट भएर विश्वौँ चिरा भएकोले आफै एडजस्टमेन्ट हुनको निम्ति स्ट्रगल गरिराख्नु परेको छ। हामी माओवादीका सबै नेतालाई अहिले नै हेर्नुहोस् न, हामी कोही हो केपी ओली कमरेडलाई चाहिँ समर्थन गर्न आइपुग्नु पर्ने बाध्यता, आवश्यकता पर्यो। ल बाध्यतै भन्नुहोस्, ल बाध्यता पर्यो। फेरि प्रचण्ड कमरेडलाई नेकपा माओवादी केन्द्र बनाएर फेरि म अर्को आन्दोलन गर्छु, शान्तिपूर्ण हो, कति कति क्रान्ति पनि होला भनेर चाहिँ विद्रोह गर्छु भन्नुपर्ने बाध्यतामा आइपुग्यो। विप्लवजीहरू फेरि 2-4 वर्ष चाहिँ भूमिगत गएर विप्लवजी आइपुग्नु भएको छ। वैद्यजीहरू अर्को रणनीतिक मोर्चा बनाउनु भएको छ। अब बाबुरामजीलाई पनि माओवादी आन्दोलन भनौँ, उहाँ मधेसवादी दलसँग गएर फेरि चाहिँ कमरेड प्रचण्डसँग चिया खान आइपुग्नु भएको छ। ल हेर्नुहोस्, यो माओवादीहरूको दशा, यो दशा त दिशा नभएर दशा भएको नि। यसको जिम्मेवारी कसले लिने हो? अहिले पनि शहीद परिवारहरू, बेपत्ता परिवारहरू, हाम्रो माओवादी आन्दोलनका हामी कुनै पनि नेताबाट सन्तुष्ट छैनन्। बरु पछिल्लो चरण यो सरकारले शहीद परिवार, बेपत्ता परिवारहरूको बारेमा धेरै कुरा बोलिरहेछ र एउटा समिति पनि बन्यो। सरकार बोल्ने होइन, सरकारले गर्ने। ठिक छ, समिति बनेर समिति बनिसकेपछि बरु पछिल्लो चरण हामीले प्रधानमन्त्रीलाई भनिसकेपछि उहाँ अलिकति बढी सिरियस हुनुभएको छ। उहाँले जनमुक्ति सेनाका साथीहरूलाई भेट्नुभयो, शहीद परिवार, बेपत्ता परिवारलाई भेट्नुभयो, होइन? हाम्रो परराष्ट्र मन्त्रीको संयोजकत्वमा एउटा शहीद परिवार, बेपत्ता परिवारहरूलाई सम्मान गर्ने, उनीहरूको व्यवस्थापन गर्ने, उनीहरूको योगदानको मूल्याङ्कन गर्ने गरेर एउटा कमिटी बनाएको छ। त्यो कमिटीमा म छु र सबै जिल्लाहरूबाट जिल्लामा त्यसको कमिटीको फर्मेसन बन्दैछ। अब आउने क्याबिनेटले त्यसको घोषणा गर्दैछ र उनीहरूलाई सम्मानपूर्वक जीवन बिताउने र उनीहरूको सम्मान गरिनुपर्छ भन्ने कुरा, त्यो लेभलको निर्णय त बरु यही हाम्रो सरकारले गर्यो भन्ने बुझाइ छ र सरकारले गरिरहेछ।
तर यी सेकेन्ड्री कुरा हुन्। प्राइमेरी कुरा भनेको दुईवटा आयोग छन्, बेपत्ता छानबिन सम्बन्धी आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी आयोग। ती दुवै आयोगले निष्पक्ष ढङ्गले सक्रियताका साथ काम गर्ने वातावरण सरकारले बनाइदियो भने भित्रैदेखि सरकारले जनयुद्धका पीडितहरू, घाइतेहरू, शहीद परिवारहरू, अङ्गभङ्ग भएकाहरू, बेपत्ता पारिएका परिवारलाई चाहिँ सम्बोधन गर्न खोज्या रहेछ भन्ने हुन्थ्यो। यहाँहरूले भन्नुभएको कुरा भन्दा पनि आयोगलाई निष्क्रिय गर्ने काम भइराखेको छ भन्ने कुरा छ नि, चिन्ताजनक होइन त्यो छैन। अब यही सरकार आएपछि त्यो आयोगहरू फुलफिल भएर गए, तिनीहरूले आयोगले काम गरि नै रहेछ, पदाधिकारी पाएको छ, पदाधिकारी पाएको छ, उनीहरूले काम गरि नै रहेछन् र एउटा सन्दर्भमा निष्कर्ष आउला त आयोगबाट अनि आउनुपर्छ। निष्कर्ष किन नआउने होइन? हामी आएको पछाडि त लागेनौँ, आयोगले त आफ्नो ढङ्गले काम गर्ला होइन। आयोगहरूलाई हामीले अलिकति त्यति दबाब दिन त मिल्दैन, चाँडै काम गर भन्ने मात्र हो हामीले आयोगहरूलाई। तर त हामीले त हाम्रो सरकारकै एउटा मन्त्रीकै नेतृत्वमा हामीले त्यो समिति गठन गर्यौँ नि, त्यसको रिजल्ट म तपाईँलाई भन्न चाहन्छु चाँडै त्यसको रिजल्ट आउँछ। आयोगको विकल्पमा पनि काम भइराखेको छ भन्ने हो। अनि आयोगको विकल्प होइन, त्यो आयोगले त आफ्नो ढङ्गले काम गर्छ। त्यसको आएको बाहेक आएको धेरै आयाम छ आयोगको बारेमा। तर सरकारले आफ्नैबाट उनीहरूलाई सम्मान गर्ने कुरा त फेरि सरकारले गर्ने कुरा हो। आएको त टोटल शान्ति प्रक्रियाको कुराहरूलाई टुङ्गाउनेदेखि लिएर धेरै कुराहरू छ आएको त। अब यहाँ त स्थायी कमिटी बन्नु नै भएको छ एमालेमा होइन, तर कतिपय बादल लगायत कतिपयहरूलाई नेताहरूलाई त सांसद पद पनि छोड्नुपर्ने हुन्छ। सांसद पद जाने बित्तिकै भोलिको दिनमा मन्त्री पद रहला नरहला भन्ने कुरामा पनि हाम्रो संविधानले नरहने कुरामा बल गरेको छ। त्यसकारणले तत्काल फाइदा भए पनि 5-6 महिनापछि त पद पनि गुमाउनु पर्ने अवस्था हुन्छ नि, स्वीकार्य छ? होइन, यो हामीले पदको निम्ति घाटा र नाफाको निम्ति गरे होइन होइन। हामी माओवादीका जति पनि सांसद मन्त्री हुनुहुन्छ र कमरेड केपी शर्मा ओलीलाई जुन जुन सांसदहरूले सहयोग गरिराख्नु भएको छ, उहाँहरूले आफै घोषणा गर्नुभएको छ कि हामीलाई सांसदको कुरा मुख्य कुरा होइन, पद छोड्न तयार हुनु, हामी पद छोड्न तयार छौँ। तर हामीले जो पार्टीलाई, जो लिडरसिपलाई र जो विचारलाई समर्थन गरेका छौँ, मुख्य कुरा त्यो हो। पार्टी हो मुख्य, विचार हो मुख्य र लिडरसिप मुख्य हो। त्यो लिडरसिपपट्टि हामीलाई भरोसा छ। सांसद त आउँछ जान्छ, अर्को फेरि पनि चुनाव लड्न सकिन्छ, सांसद बन्न सकिन्छ। पार्टी राम्रो बनायो, ठुलो बनायो भने फेरि मन्त्री हुन सकिन्छ। तर मुख्य कुरा पार्टी र आन्दोलन हो, त्यसमा हाम्रो समर्थन छ। हामीलाई सांसद र मन्त्रीको कुरा मुख्य होइन। यहाँले यसरी समर्थन जनाइरहँदाखेरि नेकपा एमाले भित्रै माधव नेपाल समूह, प्रचण्ड नेतृत्वको माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, त्यसपछि जनता समाजवादी पार्टीले सबैले ओलीलाई संविधान मिच्ने व्यक्ति, असंवैधानिक व्यक्ति, सत्ताको मोह भएको व्यक्ति, घमण्डी, दम्बी र कसैलाई नेटर्ने गुटको संरक्षण गर्ने नेताको रूपमा चित्रण गरिराख्नु भएको छ। त्यसकारणले केपी शर्मा ओली प्रधानमन्त्री बनिराख्नु भयो भने उहाँ बनिरहनु भनेको लोकतन्त्र र संविधानमाथिको खतरा भइराख्नु हो, मुलुक सङ्कटतर्फ धकेलिराख्नु हो भन्ने छ नि। धेरैको निष्कर्ष यो छ। यहाँहरूले ओलीलाई कसरी राम्रो भन्नुहुन्छ? म अरू केही पनि भन्न चाहदैन। ओली कमरेडको जो लोकप्रियता छ नि, त्यस्तो घमण्डी, दम्बी, संविधान विरोधीको लोकप्रियता हुनै थिएन। किन लोकप्रिय भयो? यसमा उत्तर खोजे भयो। ती सबै राजनीतिक लोकप्रिय हुनुहुन्छ। राजनीतिक वृत्तमा ओली लोकप्रिय कहाँ हुनुहुन्छ भनेर कङ्ग्रेसलाई, जसपालाई, माओवादीलाई सोध्यो भने लोकप्रिय देखिनु। उहाँहरूलाई सोध्दैन, पिपुललाई सोध्ने हो, जनतालाई सोधिराख्नु भएको छ, भोटर्सहरूलाई सोध्ने हो। भोटरलाई सोध्नुहोस्। र उहाँले जे इस्युहरू उठाउनु भएको छ, नेपालको सन्दर्भमा जे इस्युहरू उठाउन कोसिस गर्नुभएको छ, विशेष गरेर नेकपा बनिसकेपछि मैले बारम्बार यो कुरा भनिरहेको छु, ओली कमरेडलाई दम्बी, घमण्डी आदि इत्यादि यी पोलिटिकल आरोपहरू हुन्। एउटा नेताले अर्को नेतालाई लाउने आरोपहरू हुन्। तर समाज मेजर कुरा हो, सोसाइटी मेजर कुरा हो। सोसाइटीलाई र समाजलाई राष्ट्रवादी भनेर चित्रण केपी ओलीलाई मन पराउनुको कारण राष्ट्रवादसँग जोडिएर नेपाली जनताले 2072 सालको नाकाबन्दीका क्रममा विशेष गरी नोटिस गरे, समर्थन गरे। 2074मा त्यसको पनि मत आउनमा भूमिका रह्यो। तर सरकारमा गइसकेपछि उहाँको नक्कली राष्ट्रवाद बाहिर आयो भन्छन्, त्यसमा कति सत्यता छ? होइन, त्यो पनि पोलिटिकल आरोप हो होइन। एउटा राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई लाउने आरोप हो। यी आरोपहरू लगाइरहन्छ। तर
तर ओलीभन्दा अर्को को राष्ट्रवादी छ भन्नुहोस्? ओलीभन्दा नेपालको संस्कृति, नेपालको सभ्यता, नेपालको सोसाइटीलाई नजिकबाट बुझेको अर्को नेता बताउनुहोस्। र उहाँका पछिल्ला भाषणहरू, इन्टरभ्यूहरू राम्रोसँग पढ्न अनुरोध गर्छु। त्यो लेभलको नेपालको संस्कृतिको जगबाट, नेपालको सामाजिक मनोविज्ञानको जगबाट विश्लेषण गर्ने उहाँका समकालीन नेताहरू हेर्नुहोस्। जे न्युजलाई दिएको अन्तर्वार्ताको कुरा गर्नुभयो होला, त्यो बनावटी देखावटी बोलाएर दिएको हो भनेर प्रचण्डले बारम्बार भनिसक्नु भएको छ। मैले प्रचण्डले दिएको उत्तरको मलाई उत्तर दिन जरुरी छैन। उहाँले एउटा कम्फर्टेबल सरकारको पनि कुरा गर्नुभएको छ, त्यसमा केही बोल्न मन छ? होइन, त्यसमा पनि केही मलाई बोल्नु मन छैन। उहाँ 12 बुँदे, भारतको 12 बुँदे नोएडामा भएको सम्झौता मार्फत नेपालको राजनीतिमा पदार्पण गर्नुभएको हो। त्यस कारण मलाई त्यहाँ केही पनि भन्नु छैन। मलाई भन्नु मात्र यति कुरा के छ भने अहिलेका नेपालका नेताहरूमा नेपाली समाज बुझेको, नेपाली संस्कृति बुझेको र समाजको तल्लो जगलाई इम्पावर गर्न सक्ने ल अरू व्यक्ति देखाउनुहोस्। र यी सबै 1-2 वर्षका, अहिले हाम्रो नेकपा बनिसकेको 3 वर्षका हाम्रा नेकपाका सबै नेताहरूको इन्टरभ्यूहरू, आर्टिकलहरू, भाषणहरू पढेर हेर्नुहोस्। धेरै सबै उत्कृष्ट छन् म भन्दैन, हेर्नुहोस् त्यहाँ सापेक्षमा मूल्य हेर्नुहोस्। कसले नेपालको सोसाइटी र नेपालको अन्तर्विरोध र नेपालको मनोविज्ञान बुझ्या छ, त्यति मात्र म भन्न चाहन्छु। विप्लवलाई शान्ति प्रक्रियामा ल्याउने कुरा पनि प्रचण्डलाई घुर्की लगाउने कुरासँग जोडिएको छ। तर यहाँले कसरी हेर्नु भएको छ? अहिले ओली लिडरसिपमा नभएको भए विप्लवजी आउनुहुन्थेन। विप्लवजीलाई त्यही जङ्गलमा सिद्ध्याइन्थ्यो। सिके राउत आउनुभयो केही समय, सिके राउत आउनुभयो। यो सबै नाटक हो अथवा नेपाली सोसाइटीलाई नयाँ तरिकाले युनाइट गर्ने विचारधारा हो। सानाभन्दा साना शक्तिहरूलाई मूलधारमा ल्याएर तिनीहरूलाई स्थापित गर्ने कुरा हो। यहीँबाट हेर्नुहोस्, हामी माओवादीहरू किन युनाइट हुन सकेनौँ? त्यो युनाइट चाहिँ केपी ओली कमरेडले गर्नुपर्ने। यहीँबाट हामीले विश्लेषण गर्दा हुन्छ कि उहाँले नेपालका सबै राजनीतिक शक्तिहरूलाई मूल प्रवृत्तिमा लिन चाहिँ कोसिस गर्नुभयो। यही कुरा चाहिँ नेपाली समाज बुझ्या हो। ओलीले भन्न खोज्नुभयो। अनि उहाँ नेतृत्वमा हुन्छ, उहाँले नै गर्नुभयो। त्यो त हामीले भन्नै पर्यो। त्यो अरूले गरे भने हुन्थ्यो नि त, अरूले किन गर्नु भएन? ल विप्लवलाई ल्याउने कुरा नै अरूको मुखबाट आएको भए हुन्थ्यो नि त, अरूको भाषणबाट आएको भए हुन्थ्यो नि त, किन गर्नु भएन? हामी माओवादीहरूलाई त विप्लव, हामी सबैलाई माया लाग्नुपर्ने हो नि त। विप्लव हामी माओवादी नेताहरूलाई प्रचण्डजीलाई सबभन्दा माया गरे, किन प्रचण्डजीलाई सहयोग गर्ने विप्लव हुनुहुन्छ। प्रचण्डजीको मुखबाट विप्लव आउनु पर्यो भन्ने त कहिले हामीले सुनिनौँ। वैद्यजीले कहिले काहीँ चाहिँ विप्लवजीमाथि अन्य अलिकति बढी दमन हुने बेलामा दमन गर्नुहुन्न भनेर बोल्नुभयो। हामीले बोल्यौँ। यी सबैको प्रभाव अहिलेको सरकारमा पर्यो, केपी ओली कमरेडमा पर्यो। उहाँले 2 वर्षदेखि मेहनत गर्नुभयो। त्यो कसैलाई देखाइदिन हो भने नि त होइन नि त, त्यो त गर्नै पर्यो नि। त्यहाँ बसेपछि त्यही गर्ने हो नि त। त्यो बुझाइ हुनु पर्यो नि, त्यो विश्लेषण हुनु पर्यो नि, त्यो उदारता हुनु पर्यो नि। त्यो त देखिएन नि त अरू नेताहरूमा। यहाँको चाहिँ अब राजनीतिक उद्देश्य के छ? एमालेमा रहेर के गर्ने? होइन, अब त्यति व्यक्तिको राजनीतिक उद्देश्य त त्यति धेरै के कुरा गरौँ र, होइन? तर व्यक्तिले नै पार्टीले नै मुलुकको नेतृत्व सम्हाल्ने। कम्युनिस्ट आन्दोलनलाई नयाँ तरिकाले, कम्युनिस्ट आन्दोलनको नयाँ आयाम सुरु हुन्छ भन्ने छ मेरो चाहिँ विश्लेषण। एकीकरणतर्फ सङ्केत वा सम्भावना के? होइन, एकीकरण त कम्युनिस्ट आन्दोलन टुटफुट एकीकरण भइ नै रहन्छ। तर यही प्रवृत्ति रहन्छ भने त्यो एकीकरण कुनै हुँदैन छैन। अलि नयाँ दोस्रो तेस्रो पिँढीले
फेरि नयाँ ढङ्गले चाहिँ युनाइट गर्ने चाहिँ सोच्नुपर्छ। ओली र प्रचण्ड सँगै बसेर पुनः एकीकरण भइहाल्यो भने त्यसले नेपाल कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट एजेन्डालाई, कम्युनिस्ट सिद्धान्तलाई कुनै तार्किक निष्कर्षमा पुर्याउन बल गर्ला कि नगर्ला? विश्वास कति गर्नुहुन्छ? त्यो कम्युनिस्ट आन्दोलनको अवरुद्धता हुन्छ, घाटा हुन्छ कम्युनिस्ट आन्दोलन त्यसले फाइदा हुन। यो अहिलेको नेकपाको एकताले फाइदा भएन नि फाइदा। माधव नेपाल र प्रचण्डको बीचमा एकता भयो भने अब नयाँ ढङ्गले ओली बाहेक? म के भन्न चाहन्छु भने अहिलेका समकालीन नेताहरू जो हाम्रो फर्स्ट र्याङ्कका नेताहरू हुन्छ नि, उहाँहरूको ध्रुवीकरण र एकताले कम्युनिस्ट आन्दोलनलाई र समाजलाई त्यति धेरै फाइदा हुनेवाला छैन। फाइदा कसलाई हुन्छ? व्यक्तिलाई? अनि व्यक्तिलाई त फाइदा होला। अब उहाँहरूलाई फाइदा पनि के भन्नु भने 3 वर्ष अगाडि उहाँहरू जुट्नुभयो, 3 वर्ष पछाडि फुट्नुभयो, फेरि पार्टी बनाउनुको निम्ति यो उमेरमा चाहिँ दौड भाग गर्नुपर्ने, आफ्नो अस्तित्व रक्षाको निम्ति दौड्नुपर्ने स्थिति भयो भने त त्यो त दुखान्त न हो यो, होइन? 20 वर्ष नेपालमा कम्युनिस्टहरूले सरकार चलाउँछन् भनिरहेर हामीले एकता गरेका हामीहरू फेरि आफ्नो पार्टीको झन्डा उठाउनको निम्ति गाउँमा जानुपर्ने, त्यो पनि कुनै नयाँ विचार ल्याएर होइन, फुटवादी विचार लिएर, फुटेर टुटेर हारेर थाकेर, हेर्नुहोस् त कति विडम्बना छ। यो एङ्गलबाट हारेर भनेर भनिरहँदा मलाई के प्रश्न गर्न मन लाग्यो भने जुझारु रूपमा बल भएको स्वरमा प्रचण्डले के भन्नुभएको छ भने बुढो भए पनि क्रान्ति गर्न सक्ने अवस्थामा छु म, केही समय अघि ननभेज आन्दोलनको लागि पनि तयार छु भन्नुभयो। उहाँले त क्रान्ति गर्न नसकेर सम्झौता गरेर आउनुभयो, बन्दुक त सम्झौता गरेर बुझाउनु भयो नि उहाँले। सम्झौता त प्रचण्ड कमरेडले दिल्ली सम्झौतामा सम्झौता गर्नुभयो नि त उहाँले। यही सिस्टमसँग संसद पुनर्स्थापनाको बाटोमा सम्झौता गरेर आउनु भएको उहाँले, के को क्रान्तिको कुरा गर्ने? फेरि क्रान्ति गर्छु त्यो साहस छ भन्नुभएको छ नि। अब अनि साहस छ भने गरेर देखाउनु पऱ्यो क्या। अब बोल्ने ठाउँ होइन नि, कमरेड प्रचण्ड लेभलको नेता बोल्ने होइन, गर्ने हो क्या। उहाँ कहाँ आउनुभएको छ, कुन सिस्टममा आउनुभएको छ, कुन सिस्टमलाई चलाउन कोसिस गरिराख्नु भएको छ। अहिले प्रधानमन्त्रीको निम्ति दौडधुममा हुनुहुन्छ, कहाँको क्रान्तिको कुरा हुन्छ? क्रान्ति त हामीले उहिले छोडेर आएका हौँ, क्रान्ति त हामीले उहिले बिसाएर आएका हौँ। 12 उदयमा भारतसँग दिल्लीमा 12 बुँदे गरेर हामीले क्रान्ति बिसायौँ। संसद पुनर्स्थापनाको गिरिजाप्रसाद कोइरालाको बाटोमा आएर हामीले क्रान्ति बिसायौँ। यदि क्रान्तिकारी कोणबाट विश्लेषण गर्ने हो भने क्रान्ति पुरा भएको थिएन भन्न खोज्नु भयो। सीपी गजुरेलले, मोहन वैद्यले भनिराख्नु भएको कुरा। अनि क्रान्ति त कहाँ पुरा भयो र? जुन मुद्दा राखेर हामीले जनयुद्ध सुरु गरेका हौँ त्यो मुद्दा त पुरा नहुँदै सम्झौता भएको हो नि। हो, त्यो सम्झौतालाई ठिकै समयमा सम्झौता गरिएको छ भनेर भनियो भने उहाँ ठिक ठाउँमा हुन्छ। होइन म फेरि क्रान्ति गर्छु भन्यो भने रिस, आवेग, डाहा, छटपटीले क्रान्ति हुन्न। यो कमरेड प्रचण्डले जतिको अरू कसैले पनि बुझेको छैन। तर उहाँले नै किन भनिराख्नुहुन्छ, किन कथा उहाँले बुनिराख्नुहुन्छ, किन गीत गाइराख्नुहुन्छ? जुन साथीहरू आज छैनन्, उहाँसँग जुन साथीहरू, गीत गाउने साथीहरू छैनन्, सँगै सुत्ने साथीहरू सँगै छैनन्, सँगै बन्दुक बोक्ने साथीहरू धेरैले छुटेर गइसके भने यो कथा नगाउँ भन्छु कि मैले उहाँलाई। अब नगाउँ, क्रान्तिको कथा। अब यसलाई स्थायित्वतिर आउनुहोस्, समृद्धितिर आउनुहोस्, अलिक क्रिएटिभ हुनुहोस्, अलिक क्रिएसन गर्नुहोस्, पिपुल बुझ्नुहोस्, नेपालको सोसाइटी बुझ्नुहोस्। नेपाली समाजले अब क्रान्ति स्वीकार गर्दैन भन्न खोज्नु भयो। त्यसो भए समाजलाई बुझ्नुस्, मनस्थितिलाई बुझ्नुस्। अब नेपाली सोसाइटी त्यहाँ जाँदैन। जसले क्रान्तिको कुरा गर्छ, जसले सडक सङ्घर्षलाई प्रधान भनेर ठान्छ, उसको पक्षमा छैन। 7 सालदेखि कति क्रान्ति गर्ने, कति बन्दुक बोक्ने? यहाँ खै त समृद्धिको बारेमा बोलेको खै? 1 घन्टा कसैले बोल्नु भएको छ समृद्धिको क्वेसनमा? नेपाललाई विकास यसरी गर्न सकिन्छ भने 1 घन्टा कुनै चाहिँ हाम्रा मुख्य नेताहरू बोल्नु भएको छ? कुनै पनि पार्टीको मुख्य नेता 1 घन्टा नेपालको समृद्धि र विकास यसरी हुन्छ भनेर उहाँहरूले उहाँहरूले 1 घन्टा बोल्नुहोस्। मुख्य कुरा हो नि आजको। हो, 1 घन्टा कसैको दिमागमा छैन। 4 घन्टा गाली छ, 4 घन्टा असन्तुष्ट छ। अब मुख्य नेताले असन्तुष्ट कसलाई व्यक्त गर्ने? हामी जतिको नेताले असन्तुष्टि व्यक्त गर्न मिल्छ। हामी मुख्य नेता होइनौँ, हाम्रो जिम्मेवारी त्यति पनि छैन। गुनासा राख्न मिले। कति गुनासा गर्नुहुन्छ? नेपाली जनतालाई कति रियाक्टिभ बनाउनुहुन्छ?
कति भण्डाफोरवादी बनाउनुहुन्छ, कति असन्तुष्टि बनाउनुहुन्छ, कति उहाँहरूको चाहिँ चर्को स्वर कति सुन्ने, कति गाली सुन्ने। ल हेर्नुहोस् 2051 सालदेखि 62-63सम्म आइपुग्दा निरन्तर जनक्रान्तिमा यहाँ पनि जनयुद्धमा सशस्त्र जनयुद्धमा सहभागी हुनुभयो, सक्रिय हुनुभयो। त्यो बेला यहाँहरूले जनतालाई बुझाइएका कुरा, यहाँ त फेरि सांस्कृतिक माध्यमबाट जागरणमा होमिनु भएको व्यक्ति पनि हो, घर घरमा जोडिनु भएको हो, जनतालाई बाँडेका आश्वासन अब शान्ति प्रक्रियामा आएको 1.5 दशक भइसक्यो। त्यसपछि यहाँहरूले उहाँहरूका लागि गरेका काम के हुन्? छोड्नुभयो कि उहाँहरूलाई दिएका आश्वासन, उहाँहरूसँग सँगै बस्दा, उहाँहरूसँग सँगसँगै खाना खाँदा, उहाँहरूसँग आश्वासन लिएर आशीर्वाद लिएर युद्धमा जाँदा लिँदा, आफ्नो ज्यान जोगाउन उहाँहरूको छत्र छायामा लुक्दा धेरै कुरा भन्नुभएको थियो होला नि। आज ती कुराहरू प्राथमिकतामा परे कि परेनन्? अब हामी नै एक ठाउँ नआएपछि कसरी प्राथमिकता बन्छ? अब माओवादी आन्दोलन 10 टुक्रा भएपछि कसको प्राथमिकता? प्रचण्ड कमरेडको प्राथमिकता हो कि विप्लवजीको प्राथमिकता हो कि वैद्यजीको प्राथमिकता हो कि बाबुरामजीको प्राथमिकता हो कि अब बादल कमरेड पनि नेता हुनुहुन्छ, बादल कमरेडको प्राथमिकता हो कि स्वयं यहाँको हो कि हाम्रो प्राथमिकता? कसैको केही प्राथमिकतामा छैन। 10 वर्ष हामीले घनीभूत सङ्घर्ष गऱ्यौँ, एउटा सेन्टिमेन्टमा आएर सङ्घर्ष गऱ्यौँ, त्यो सेन्टिमेन्ट आएर चाहिँ संसद पुनर्स्थापना संसदीय व्यवस्थालाई स्वीकार गऱ्यौँ। उद्देश्य नै मिलेन भन्ने हो। अनि त्यसमा गरी त्यताबाट बहस गरियो भने हामी कहीँ पनि ठाउँमा पुगिँदैन। हामीले गऱ्यौँ, त्यसको मतलब त्यसो भए जनयुद्ध असफल भयो त अब यहाँहरू निष्कर्ष नै निकाल्नुहुन्छ? जनयुद्ध 52 साल फागुन 1 गते जनयुद्ध जसरी सुरु गरिएको थियो, जुन उद्देश्यले जुन घोषणापत्रले, हेर्नुहोस् न घोषणापत्र पढौँ त, 52 साल फागुन 1 गतेको घोषणापत्र हेरौँ न, त्यो बेलाका डकुमेन्टहरू हेरौँ, त्यसको बेला 7 बुँदे प्रतिबद्धता पत्र हेरौँ नि, त्यो प्रतिबद्धताको पत्र अनुसार त हामी सबै हामी विचलित हौँ, विचलनवादीहरू हौँ हामी सबै, होइन? त्यो अन्तर्राष्ट्रिय परिस्थिति भिन्न थियो, राष्ट्रिय परिस्थिति भिन्न पर्यो। कमसेकम राजतन्त्र हामीले फाल्यौँ, गणतन्त्र लियौँ भन्ने हो भने हामी अलिकति प्रोग्रेसिभ हुन्छौँ। गणतन्त्र लिइसकेपछि, गणतन्त्र आइसकेपछि 62-63बाट हामी सिंहदरबार र संसद भवनमा प्रवेश गरिसकेपछि आजको मितिसम्म माओवादी आन्दोलनका हामी नेता कार्यकर्ताले के गर्यौँ भनेर भन्ने हो भने नेपाली काङ्ग्रेस, एमाले र मधेसवादी दलहरूले जे गरे हामीले त्यही नै गर्यौँ। त्यहाँभन्दा हामीले पनि भिन्न गरेका छैनौँ। सत्ता प्राथमिकतामा पर्यो भन्ने कुरा हो त, आरोप त त्यही छ। होइन, सत्ता त प्राथमिकता सबैको पर्छ नै, तर सत्तालाई कसरी ह्यान्डलिङ गर्ने भने कसको पक्षमा सत्तालाई परिचालन गर्ने भन्ने कुरा हो। अब हुन त यहाँले प्रस्ट्याइसक्नु भएको छ यसअघि नै, तर मेरा दर्शकले किन सोधेन भनेर भन्नुहोला, त्यस कारणले राजतन्त्र फालेको विषय राम्रोसँग उठाउनु भयो। श्री 5 को सरकार भनेर यहाँले सम्बोधन गरेको विषय चर्चामा आयो, मैले सोध्न छुटाएन भने दर्शकले किन सोधेन भन्ला, त्यस कारणले सोधिहाले। त्यो कहाँबाट आयो त यहाँको दिमागमा? कहाँबाट आउने भन्ने कुरा होइन, त्यो कहिलेकाहीँ टङ स्लिप हुन्छ, त्यो होइन, त्यो मान्छेहरूमा हुन्छ त्यो टङ स्लिप, होइन? त्यसैले अब नेपालमा के छ भने हामी सबै चाहिँ त्यो अलि एउटा लेभलबाट हामीले विचारहरूलाई बुझ्ने, होइन, मान्छेका कमजोरीहरूलाई चाहिँ मान्छेका कमजोरीहरूमाथि एट्याक गर्ने पनि त्यो पनि संस्कार संस्कृति छ, होइन? हाम्रो विकासक्रम यस्तो छ। नियतवश होइन त्यो शब्द प्रयोग गरिएको। नियतवश त हुने कुरै भने त्यो नियतवश किन हुनु पर्यो? संयोगले नै प्रचण्डकै बुहारी बिना मगरले सम्हालेको खानेपानी मन्त्रालय त्यसपछि लगत्तै यहाँले सम्हालिराख्नु भएको छ। मेलम्चीको पानी यहाँले मन्त्रालय सम्हालेपछि सुन्दरी जलमा आइपुग्यो। अब यो त 3 दशकदेखि काम गरेको आयोजना हो, यहाँको कारणले आयो भन्ने त मेरो प्रश्न होइन, तर केही अवरोधहरू थिए पानी ल्याउनका लागि, अप्ठ्यारा थिए, कसरी पानी आइपुग्यो यो प्रश्नको जवाफ दिइदिनुहोस् न। होइन, अवरोध नभए त पहिले नै आइपुग्थ्यो नि। नियतवश अवरोध थियो? त्यो नियतवशमा भन्न सक्दैन, त्यो लिडरसिपको क्वालिटीमा भर पर्छ, होइन? त्यसको मुख्य लिडरसिप कसले गरिरहेछ, त्यो कार्यकारिणी को छ त्यसमा भर पर्छ, तर मन्त्रालय कसले ह्यान्डलिङ गरिरहेछ त्यसमा भर पर्छ। अहिले प्रधानमन्त्रीको मुख्य चासो राष्ट्रिय गौरवका आयोजनामा छ। राष्ट्रिय गौरवको आयोजना प्रधानमन्त्रीको चासो छ, उहाँ उद्घाटन गर्दै पनि हिँड्नु भएको छ र भएका पनि छन्। हो, त्यही लेभलको चासो मेलम्चीमा पनि थियो, प्रधानमन्त्रीको चासो थियो। म त कहिले सांसद पनि नभएको मान्छे, प्रधानमन्त्री पनि नभएको मान्छे,
उहाँले मलाई यो मन्त्रालय दिनुभयो र उहाँले चासो राख्नुभयो। त्यो चासोलाई, उहाँको चासोलाई मैले म्याक्सिमम काम गर्न कोसिस गरेँ, छोटो समयमा काम गर्न कोसिस गरेँ। त्यो कामको प्रतिफल कमसेकम सुन्दरी जलमा पानी आयो, काठमाडौँमा उपत्यकामा पानी झर्यो। चैत 15 देखि प्रशोधित पानी उपत्यकावासीको धारामा आउँछ भन्ने कुरा छ हो? चैत दोस्रो हप्ताभित्र टेस्टिङ प्रक्रियामा काठमाडौँका धाराहरूमा पानी आउँछ। त्यसपछि त्यसको एक दुई महिना त्यो लाग्छ र असारबाट काठमाडौँका धाराहरूमा प्रशोधित पानी आउँछ। दैनिक पानी आउँछ। 17 करोड लिटर पानी असारसम्ममा प्रत्येक दिन आइपुग्ने अवस्था बन्छ। आउँछ। मेलम्चीको पानी काठमाडौँमा आउँछ। त्यो लेभलको काम अहिले भइ नै रहेछ र त्यो चाहिँ आजसम्मको चाहिँ सबै डाटाहरूले के भन्छ भने त्यो दिशामा चाहिँ हाम्रो मन्त्रालय र चाहिँ मेलम्ची र काठमाडौँमा पानीको वितरण गर्ने केयुकेलले चाहिँ काम गरिरहेछ। यसमा यति नै प्रश्न गर्न चाहे। अब के जोड्न खोजेँ भने प्रधानमन्त्रीले एक दुई ठाउँमा पछिल्ला अभिव्यक्तिहरूमा के भन्नुभएको छ भने म त प्रतिपक्षमा बस्न तयारै छु भनेर भन्नुभएको छ। यसको सङ्केत सरकार कमजोर भएको हो, अब सरकार हट्ने या नयाँ नेतृत्व आउने प्रक्रियामा छौँ, केही चलखेल भइराखेको छ, वा प्रधानमन्त्री स्वयं प्रतिपक्षमा बस्न खुसी हुनुहुन्छ भन्ने हो? उहाँ दुवै ठाउँमा रेडी हुनुहुन्छ। यहाँ पनि हामी दुवै ठाउँमा रेडी छौँ, किन हाम्रो हातमा छैन होइन। हाम्रो हातमा त छैन। संसद सञ्चार सुचारू छ र हाम्रो अहिले हाम्रो पार्टीमा एक किसिमको अझै युनाइट भइसकेका छैन। अदालतले एउटा निर्णय गरेको छ र पूर्व एमाले एक ठाउँमा, पूर्व माओवादी एक ठाउँमा आउने परिस्थिति बन्या छ। त्यसकारणले नेकपाको अस्तित्व अहिले छैन। त्यसकारण नेकपाको अस्तित्व नभइसकेपछि हाम्रो पार्टी अहिले बहुमतमा छैन, अल्पमतमै सरह मान्नु भएको छ। त्यसकारणले गर्दा अब नेपालको राजनीति कहाँ जान्छ भन्ने क्वेसन हाम्रो पार्टीको मात्र हातमा छैन। संसदले कहाँ पुर्याउँछ भन्ने कुरा। तर टेक्निकल कुरा हेर्ने हो भने अहिले पनि सरकार अल्पमतमा छैन। माओवादी केन्द्रले समर्थन फिर्ता नलिएसम्म 64%कै प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। माओवादी केन्द्रले समर्थन फिर्ता नलिनुलाई पनि चर्चाको विषय बनाइएको छ। छिटो नलिनुको कारण के होला त? लिन त अवश्य लिएला। उहाँहरूले राजनीति गरिराख्नु भएको छ। उहाँहरूले सरकारबाट आफ्नो मत फिर्ता लिनुभएको छैन। तर माओवादीका सांसदहरूलाई, मन्त्रीहरूलाई फिर्ता होस् भन्ने चाहिँ दोहोरो मापदण्ड उहाँहरूले अपनाइराख्नु भएको छ। पहिला उहाँहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिनु पर्यो। त्यो फिर्ता लिँदा त माओवादी केन्द्रबाट सांसद भएका साथीहरूले फिर्ता लिनुपर्ने चाहिँ पोलिटिकली त फिर्ता आउनुपर्ने भन्ने त त्यही सन्देश गइहाल्छ सैद्धान्तिक रूपमा। तर उहाँहरूले त्यो गरिराख्नु भएको छैन। त्यस कारणले उहाँहरूले चाहिँ यो संसदीय राजनीति बुझ्नु भएको छैन कि संसदीय राजनीतिको डिजाइन जो हो नि त्यो उहाँहरूमा कच्चा खेलाडी हुनुहुन्छ। ती कच्चा खेलाडी भएको कारणले आज उहाँहरू त्यहाँ हुनुहुन्छ। त्यस कारणले अब हाम्रो हातमा नभएको हुनाले हाम्रो पार्टी र प्रधानमन्त्री हामी जुनसुकै परिस्थितिको पनि सामना गर्न प्रतिपक्षमा बस्न तयार हाम्रो मेन प्रधानमन्त्री मन्त्री पद यहाँले छोड्न कुनै गुनासो गर्नु केही गुनासो छैन। हामीलाई त्यो कुनै गुनासो छैन र हुनु पनि हुँदैन। हिजोसम्म कङ्ग्रेसले प्रधानमन्त्रीले संसद विघटन गरेर ताजा जनादेशमा जाने निर्णय गैर संवैधानिक रूपमा गर्यो भनेर विरोध गरिराखेको कङ्ग्रेस अहिले एकाएक अर्ली चुनाव, 1 वर्ष अगाडि चुनाव गर्नुपर्छ भन्ने अभिव्यक्ति दिइराखेको छ। तालमेल मिल्दैन। हिजोको कुरा एउटा, हिजो असंवैधानिक हुने कुरा। उसले पोलिटिक्स बुझिया छ नि हैन। पोलिटिक्समा त 24 घण्टामा कार्यनीतिहरू चेन्ज हुन्छ भन्छन्। फाइदा बुझ्या छ भने हो फाइदा होइन, पोलिटिक्स राजनीतिक फाइदा लिन त फाइदै छ नि। पोलिटिक्समा आफ्नो पार्टीलाई स्थापित गर्ने, आफ्नो पार्टीको सरकार स्थापित गर्ने र देश र जनताको सेवा गर्ने भन्दा पोलिटिक्सको उद्देश्य भइसकेपछि उहाँहरूले त पोलिटिक्स बुझ्नु भएको छ।
त्यसो हो भने अब देउबा भन्नुहुन्छ बेला बेलामा मुलुकलाई नेतृत्वविहीन अवस्थामा त राख्न सक्दिनँ, कङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, त्यो पार्टीको नेतृत्वकर्ता म हो, नेतृत्वविहीन अवस्थामा हुनुभन्दा म नेतृत्व गर्न तयार छु भन्नुहुन्छ। नेकपाको 2/3 नजिकको चुनावी गठबन्धनले प्राप्त गरेको मत कङ्ग्रेसको जिम्मा लाउन खोज्या हो यहाँहरूले? होइन, हामीले त लाउन खोजेको होइन नि। त्यो त देउबालाई प्रधानमन्त्री हुनको निम्ति जो साथीहरूले निवेदन दिइराख्नु भएको छ, ती निवेदन दिने साथीहरूको कुरा हो। हामीले निवेदन दिएको छैनौँ। यहाँहरूको तर्फबाट देउबालाई प्रधानमन्त्रीको अफर गएको छैन? छैन, हामीले निवेदन दिएको छैनौँ। हामीले के भनेका छौँ भने सबै ताजा जनादेशमा जाउँ भन्ने छ हाम्रो स्पिरिट। अब यो संसद छिटै चुनाव हुने सम्भावना कति होला त? सरकार बदलिए पनि तर चुनावी सरकारको रूपमा अब छिटै चुनावमा जानु बाहेक नेपालमा जो अलि नयाँ कन्फ्लिक्ट बनिरहेछ, त्यो कन्फ्लिक्टको समाधान अब संसदले कन्फ्लिक्टको समाधान गर्न सक्दैन। महन्त ठाकुर पनि प्रधानमन्त्री बन्ने चर्चा चलिराखेको छ। मधेसवादी दलहरूको गुनासो के छ भने राष्ट्र प्रमुखसम्म मधेसमा जन्मेको छोरा हुन सक्यो, जनताको छोरा हुन सक्यो, तर कार्यकारी नभएकै कारण मधेस विभेदमा छ भनेर भनिराख्दाखेरि सुवर्ण अवसर छ नि। कम्युनिस्टहरूले मतको कदर गर्न नसक्ने, प्रतिपक्षले निर्णायक भूमिका खेल्न नसक्ने, त्यसमा जसपा यो मुलुकको मधेसमा जन्मेको एउटा छोराले मुलुकको नेतृत्व गर्दा त राम्रै हुन्थ्यो, अवसर पनि हुन्थ्यो उहाँलाई। प्रधानमन्त्रीज्यूले यहाँहरूले कदम किन नचाल्ने? होइन, अब त्यस मधेसको छोरा प्रधानमन्त्री हुनुपर्छ, त्यो उनीहरूको राइट पनि हो। राष्ट्रपति भइसक्नुभयो, उपराष्ट्रपति भइसक्नुभयो, मन्त्री कैयन पटक भइसक्नुभयो, उपप्रधानमन्त्री कैयन पटक भइसक्नुभयो, होइन? त्यो हुन पाउनुपर्छ र त्यो निम्ति त्यो लेभलको आफूले सोचाइ पनि राख्नु पर्यो, होइन? राष्ट्रिय स्तरको राख्नु पर्यो। अब त्यसमा हाम्रो कुनै विरोध छैन, तर परिस्थिति के छ भनेपछि त अहिले हामी त्यो त ठ्याक्कै भन्न सक्दैनौँ। तर हामीले भन्न सक्ने कुरा के छ भने निर्वाचन अबको देशको चाहिँ निकास, निर्वाचन बाहेक देशको निकास छैन। जति चाँडो हामी निर्वाचनमा जान सक्यो अब निकास हो। त्यही कुरा बुझेर संसद विघटन गरिएको थियो। तर संसद विघटनलाई के भन्यो भने यो पश्चैगामीसम्म भन्न पुगियो, तर आज संसद त देखियो नि त, संसदको रूप त देखियो नि त। त्यो संसद हामीले त त्यो संसदलाई सही ढङ्गले हाम्रो जनमतलाई त हामीले त्यसलाई प्रयोग गर्न त सकेनौँ नि। त्यस कारणले गर्दा अहिले संसदको जो समीकरण बनिरहेछ, नेकपा फुटिसकेपछिको संसदको जो गणित र समीकरण छ, त्यसले संसदलाई बिजनेस दिन सक्ने स्थितिको छैन। अब संसदबाट निकास निस्किने अवस्था रहँदैन भन्ने हो? हो, त्यो चाहिँ एउटा कन्फ्लिक्टको अखडा नहोस्, असन्तुष्टको अखडा नहोस् र बिजनेसविहीन नहोस् भने जसरी नेकपा बिजनेसविहीन भयो थियो 3 वर्ष, त्यसै गरेर संसद पनि फेरि बिजनेसविहीन नहोस् र नेकपाको झगडाले जो असन्तुष्टि र निराशा पैदा गरेको थियो पिपुलमा, त्यस्तै फेरि संसदले पनि निराशा पैदा गर्यो भने यो व्यवस्थापट्टि, जो व्यवस्थापट्टि हामी सबैको समर्थन छ, यसलाई सुदृढ गर्नुपर्छ भनिरहेछौँ, यो व्यवस्थाप्रति नै मान्छेमा असन्तोष, निराशा पैदा नहोस् भन्ने चाहिँ चाहना हाम्रो थियो। प्रचण्ड पनि 2 पटक प्रधानमन्त्री भइसक्नुभयो। तेस्रो पटक अब यदि उहाँ वेटिङ प्राइम मिनिस्टर हो भने, उहाँ प्रधानमन्त्री भोलि बनिहाल्नुभयो, केपी शर्मा ओली पछि भने मुलुकले प्रगति गर्ला? प्रचण्डलाई कसरी नेतृत्वकर्ताको रूपमा चिन्नुहुन्छ? होइन, टेस्ट कहिले हुन्छ नि, पहिलो पटक नै टेस्ट हुन्छ। यी अहिले नेपालका सबै मुख्य नेताहरू 1-2 पटक प्रधानमन्त्री भइसक्या हुनाले नेपाली जनताले धेरै आशा गरेका छैनन्। त्यसैगरी मैले पनि धेरै आशा गरेका छैन। टेस्टेड व्यक्तिबाट उत्साहित हुनुहुन्न? म पनि धेरै आशा गरेका छैन। अब अन्त्यमा छौँ। अन्त्यमा एउटा प्रश्न पुनः दोहोऱ्याएर गरे, प्रचण्ड नेतृत्वको माओवादीमा नगई ओली नेतृत्वको एमालेमा आउने निर्णय माओवादीबाट आएका जति पनि नेताहरू हुनुहुन्छ, यो सामूहिक निर्णय हो, यो दीर्घकालीन हो? सामूहिक सल्लाह गरेर हो भने त हामी भन्दैनौँ, त सल्लाह होइन, यो हाम्रो आफ्नै व्यक्तिगत स्वतन्त्र विश्लेषण तर अन्तर्संवाद त भएको होला नि? निर्णय हो यो।
हाम्रो स्वतन्त्र निर्णय हो, तर निष्कर्ष चाहिँ सामूहिक जस्तो देखियो, यति मात्र हो। अन्त्यमा समग्र रूपमा मुलुकले निकास पाउने बाटो के देख्नुहुन्छ? अनि अब जति चाँडो निर्वाचन, जनतामा जाने कुरा, यदि छिटोभन्दा छिटो हामी जनतामा गएनौँ भने यो अहिलेको चाहिँ हामीले जो व्यवस्था हामीले कायम गऱ्यौँ भनेर यसलाई गौरवशाली भनेर भनिरहेछौँ, यो व्यवस्थाप्रति नै जनताको असन्तुष्टि अब तीव्र रूपले बढ्छ। त्यसैले यो व्यवस्थालाई स्थापित गर्न र यसका मूल्य मान्यता आफैमा मूल्य मान्यता सही छन्, यी सहीलाई स्थापित गर्नको निम्ति पनि आम जनताकोमा गएर जनताको जनमत लिनु बाहेक अर्को विकल्प मैले चाहिँ खानेपानी मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएका कारणले मन्त्रालयको कामबारे केही भन्न मन छ? मेरो प्रश्न होइन, खासै छैन। मन्त्रालयको काम सही ढङ्गले नै सञ्चालन भइरहेछ। साथीहरूले मन्त्रालयको मुख्य जिम्मेवारी मेलम्ची थियो, मेलम्ची सफलतापूर्वक अगाडि बढिरहेछ। त्यही नै हाम्रो मुख्य टास्क थियो, त्यो टास्क पुरा हुने चरणमा छ। त्यसमा हामी खुसी नै छौँ। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ र कुराकानी गरिरहेका थियौँ खानेपानी मन्त्री समेत रहनुभएका नेकपा एमालेका स्थायी कमिटी सदस्य मणि थापासँग। उहाँसँग अहिलेको समसामयिक राजनीतिक विषय र त्यसमा पनि मुलुकलाई निकास दिनका लागि कम्युनिस्ट नेताहरूको भूमिका, नेकपा एमालेको भूमिका र उहाँहरूले माओवादीलाई छोडेर एमालेमा आउने जुन निर्णय गर्नुभएको छ त्यसका प्रति राजनीतिक वा सैद्धान्तिक रूपमा कुन रूपले समर्थन गरिराख्नु भएको छ भन्ने विषय पनि आज देखापट्टि विशेषमा जोड्यौँ। साथसाथै करिब 3 दशकभन्दा लामो समयदेखि प्रतीक्षाको विषय बनेको मेलम्चीको खानेपानी आयोजना अब सफल भएको छ। सुन्दरी जलमा त्यो पानी आइसकेको छ। शिवरात्रिमा त्यही पानी बागमती नदीमा पनि मिसाइएको थियो। उहाँले खानेपानी मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएका कारणले पनि, खानेपानी मन्त्री हुनुभएका कारणले पनि कहिलेदेखि यो पानीले उपत्यकावासीको धारामा निरन्तरता पाउँछ भन्ने विषय पनि आज देखापट्टि विशेषमा हामीले जोड्यौँ। उहाँसँगै देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।